नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ, अथवा पोइजन डिस्ट्रिब्युसनबाट प्रोबेबिलिटीलाई कसरी निकाल्न सक्छौँ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। र पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो। र प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको रेन्डम भेरिएबलको पोसिबल भ्यालु र त्यसको करेस्पोन्डिङ प्रोबेबिलिटीको रिलेसनसिप हो। र यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन पोइजन डिस्ट्रिब्युसनमा युज हुने भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन मात्र हो। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन आउँदाखेरि हामीले प्रोबेबिलिटी मास फङ्सनलाई मात्र डिफाइन गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको रेन्डम भेरिएबलले लिने भ्यालु र त्यसको करेस्पोन्डिङ प्रोबेबिलिटी भन्ने बुझिन्छ। र पोइजन डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्स भनेर रिप्रेजेन्ट गर्छौँ। र त्यसलाई निकाल्न ई टु द पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल यसरी यो रिलेसन युज गर्छौँ। ई टु द पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल र यसमा एक्सको भ्यालु 0, 1, 2 हामी इन्फाइनेटसम्म लिन सक्छौँ। र यसमा ल्याम्डा 0 ठुलो हुन्छ, जसलाई हामी प्यारामिटर अफ पोइजन डिस्ट्रिब्युसन भन्छौँ यो ल्याम्डालाई। र एक्स भनेको अकरेन्स अफ द इभेन्ट हो भने ल्याम्डा भनेको मिन अफ अकरेन्स हो। र ल्याम्डालाई एभरेज अकरेन्स अफ इभेन्ट पर युनिट टाइम पनि भन्ने गर्छौँ। र ल्याम्डा निकाल्न हामी एनपीको यो रिलेसन पनि युज गर्न सक्छौँ। हामीलाई आवश्यक परेको खण्डमा हामीलाई प्रोबेबिलिटी अथवा नम्बर अफ ट्रायल दिएको केसमा। र यो प्रोबेबिलिटी मास फङ्सनलाई कसरी एप्लाई गर्ने र यसबाट प्रोबेबिलिटी कसरी क्यालकुलेट गर्ने पोइजन डिस्ट्रिब्युसनमा त्यो बुझ्नको लागि हामी प्रब्लम गर्छौँ। र प्रब्लममा कसरी एप्लाई हुने रहेछ त्यसलाई बुझ्छौँ। र यहाँ हामीलाई एउटा प्रब्लम दिएको छ जसमा हामीले प्रोबेबिलिटी निकाल्नुपर्ने छ। र हामीलाई एभरेज नम्बर अफ कस्टमर दिएको छ, जसले चाहिँ एउटा सर्टेन ब्याङ्कको काउन्टरमा पर मिनट भिजिट गर्छन् अथवा एफएआर हुन्छन् त्यो दिएको छ, जसको भ्यालु 2 छ। र यसमा हामीलाई प्रोबेबिलिटी निकाल्नुपर्ने छ जहाँ नो कस्टमर एपर एपियर र 3 अर मोर कस्टमर एपियर भनेर यसको प्रोबेबिलिटी हामीले क्यालकुलेट गर्नुपर्नेछ। र सुरुमा त्यसको लागि हामीले गिभन इन्फर्मेसनलाई लेख्छौँ। र हामीलाई एभरेज नम्बर अफ कस्टमर दिएको छ 2, एभरेज नम्बर अफ कस्टमर्स इज 2, द्याट इज ल्याम्डा भनेको 2 छ। र यसरी जहिले पनि एभरेज नम्बर यसरी एभरेज भ्यालु दिने बित्तिकै यो पोइजन डिस्ट्रिब्युसन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सो पोइजन डिस्ट्रिब्युसन इज एप्रोप्रिएट भनेर हामी लेख्छौँ। र पोइजन डिस्ट्रिब्युसनको पिएमएफ हामीले पिएक्स बराबर इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल भनेर लेख्छौँ। र यसमा एक्सको भ्यालु भनेको 0, 1, 2 इन्फिनिटीसम्म लेख्न सक्छौँ। र यसमा हाम्रो ल्याम्डा भनेको 2 आइसकेको छ, इको पावर माइनस 2 इन्टु 2 पावर एक्स डिभाइड बाई
x factorial लेख्न सक्छौ र यो pmf आइसकेपछि अब हामी प्रोबेबिलिटी लाई क्याल्कुलेट गर्छौ र हाम्रो पहिलो नम्बरको लागि नो कस्टमर एपीआर को हामीले प्रोबेबिलिटी निकाल्न पर्ने छ र प्रोबेबिलिटी दैट नो कस्टमर एपीआर भनेर हामीले पी एक्स को ठाउँमा 0 लेख्छौं पी एक्स बराबर 0 र यही 0 हामीले पीएमएफ मा युज गर्छौं ई को पावर -2 इन्टु 2 को पावर 0 डिवाइड बाइ 0 फ्याक्टोरियल र ई को पावर -2 इन्टु 2 को पावर 0 भनेको 1 डिवाइड बाइ 0 को फ्याक्टोरियल भनेको 1 हामीले 0 को फ्याक्टोरियल 1 लेख्छौं 2 को पावर 0 भनेको यो पनि भ्यालु 1 हुन्छ र ई को पावर -2 को भ्यालु हाम्रो 0.135 हुन्छ र यो ई को पावर -2 क्याल्कुलेट गर्न हामीले सुरुमा अल्फा थिच्छौ क्याल्कुलेटरमा त्यसपछि अल्फा थिचेपछि ln थिच्छौ जल्ले ई दिन्छ र यो आएको ई को सिम्बोल मा हामीले यसरी पावर को सिम्बोल थिच्छौ र -2 यसरी भ्यालु थिच्छौ ई यसरी पावर मा -2 थिच्दा खेरि यसले 0.135 भ्यालु दिन्छ र यसरी हामीले प्रोबेबिलिटी क्याल्कुलेट गर्न सक्छौ र दोस्रो केसमा हामीलाई 3 अर मोर कस्टमर एपीआर भनेर क्वेशन सोधेको छ 3 र 3 भन्दा बढी कस्टमर आउनु पर्यो भनेको हामीले प्रोबेबिलिटी दैट 3 अर मोर कस्टमर एपीआर र यसलाई सिम्बोलमा लेख्दाखेरि एकातिर एक्स हुन्छ एकातिर 3 हुन्छ र 3 भन्दा बढी चाहिँ एक्स हुनु पर्यो भनेपछि यसरी यो लेख्छौ र 3 र 3 भन्दा बढी भनेको हुनाले यसरी इक्वल टु को साइन पनि हामी लेख्छौ 3 र मोर देन 3 अथवा 3 अर मोर कस्टमर भन्नुको मतलब 3 र 3 भन्दा बढी कस्टमर भनेर लेख्छौ र यसको भ्यालु हामीलाई निकाल्न गाह्रो हुन्छ त्यसैले हामीले इनइक्वालिटी को कन्सेप्ट युज गर्छौ p x ग्रेटर देन इक्वल्स टु 3 प्लस p x लेस देन 3 इक्वल्स टु 1 हुन्छ जहिले पनि यसको भ्यालु र हामीले यो निकाल्न पर्ने छ यो निकाल्न p x ग्रेटर देन 3 भनेको 1 minus p x less than 3 लेख्न सक्छौ र यो जहिले पनि ख्याल गर्नु होला तपाईहरुले p x less than 3 र 1 minus p x चाहिँ 3 भन्दा सानो हुनु पर्यो भनेपछि p हाम्रो x को भ्यालु भनेको जहिले पनि 0 बाट स्टार्ट हुन्छ र 3 भन्दा कम भ्यालु सबै लिन पर्यो 3 भन्दा कम भ्यालु भनेको x को भ्यालु 0 हुन सक्छ त्यसैगरी x को भ्यालु 1 हुन पर्छ र x को भ्यालु 2 हुन पर्छ यो हामीले लेख्नु पर्छ p x र अब यसकै भ्यालु हामीले क्याल्कुलेट गर्ने हो एकदमै सजिलो छ 1 - p x बराबर 0 हाल्ने हो e को पावर -2 इन्टु 2 को पावर 0 बाइ 0 फ्याक्टोरियल प्लस e को पावर -2 इन्टु 2 को पावर 1 x को भ्यालु 1 हाल्दा डिवाइड बाइ 1 फ्याक्टोरियल प्लस e को पावर -2 इन्टु 2 को पावर 2 बाइ 2 फ्याक्टोरियल र 1 - e को पावर -2 यो तीनटैमा कमन छ र यसलाई मैले बाहिर निकाले र 2 को पावर 0 डिवाइड बाइ 0 फ्याक्टोरियल भनेको 1 प्लस 2 को पावर 1
बनेको टू डिवाइड बाई वन गर्दा टू नै रह्यो र त्यसै गरी टूको स्क्वायर भनेको फोर, फोर डिवाइड बाई टू फ्याक्टोरियल गर्दाखेरि यसले टू दिन्छ र वान माइनस इको पावर माइनस टूको भ्यालु हामीले क्यालकुलेट गरिसकेका छौँ 0.135 इन्टु यो भ्यालु 5 आउँछ र यसलाई क्यालकुलेट गर्ने भने हामीले फाइनल्ली 0.325 पाउँछौँ र यो नै हाम्रो रिक्वायर्ड प्रोबेबिलिटी हो र एकदमै सजिलो छ तपाईँहरूले विशेष गरेर प्रोबेबिलिटी मास फङ्सन यो रिलेसनलाई सम्झिनु पऱ्यो र त्यसै गरी यसमा भएको सिम्बलहरू पनि याद गर्नुपर्ने हुन्छ त्यसले गर्दा हामीलाई क्वेसनमा दिएको ल्याङ्ग्वेजमा दिएको इन्फर्मेसनलाई हामी सर्टकट रूपमा लेख्न सक्छौँ त्यसमा के दिएको हो भनेर र त्यो थाहा पाइसकेपछि हामीले क्वेसनले के मागेको त्यो कुरा बुझ्नुपर्ने हुन्छ र त्यसलाई सिम्बलमा यसरी लेख्न जानियो भने हामीले इजिली प्रोबेबिलिटीलाई क्यालकुलेट गर्न सक्छौँ पोइजन डिस्ट्रिब्युसन दिएको केसमा र जहिले पनि यसरी एभरेज दिने बित्तिकै पोइजन डिस्ट्रिब्युसन एप्रोप्रिएट हुन्छ भनेर तपाईँहरूले ख्याल गर्नुपर्छ क्वेसनमा सिधै पोइजन डिस्ट्रिब्युसन भनेर नसोधिएको केसमा हामीले यो एभरेज नम्बरबाट यो पोइजन डिस्ट्रिब्युसनको प्रब्लम भनेर बुझ्नु आवश्यक छ र यसरी हामीले प्रोबेबिलिटीलाई क्यालकुलेट गर्न सक्छौँ एकदमै सजिलो छ यो भिडियोलाई हेर्नुहोला ध्यान दिएर र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तिन पटक प्र्याक्टिस गर्नुहोला र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849598 95 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या कन्फ्युजनहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।